Hello students, आजको फिजिकल साइन्सको अनलाइन क्लासमा हामी च्याप्टर 4 बाट वाटर गर्दैछौँ। ओके, यो वाटर चाहिँ हामीले क्लास 8 मा पनि पढेको थियो, तर त्यहाँ चाहिँ बेसिक पढ्यो। अब त्यसभन्दा अलिकति एडभान्स लेभलको स्टडी हामी यो वाटरको क्लास 9 मा गर्दैछ। ओके, सो तिमीहरूको पेज नम्बर 120 मा चाहिँ सुरु भएको छ यो च्याप्टर वाटर। त्यसको हामी बेसिक्स कुराहरू पढ्छ, यहाँ के देख्छ। Water is the most important of all chemical substances. जति पनि हाम्रो नेचरमा केमिकल सब्सटेन्सेसहरू पाउँछ त्यसमा सबभन्दा इम्पोर्टेन्ट नै के हो? वाटर हो। इट इज अ कम्पाउन्ड अफ हाइड्रोजन एन्ड अक्सिजन द्याट इज H2। यो वाटर चाहिँ दुईटा एलिमेन्ट मिलेर बनिएको हुन्छ, एउटा हाइड्रोजन अर्को अक्सिजन। सो एउटा कम्पाउन्ड हो। यो चाहिँ यसको फर्मुला हो H2। वी अल नो दिस। It is the most familiar and abundant compound amount. हामीले सबभन्दा बेसी जानेको र सबभन्दा बेसी पाउने चिज नै हाम्रो अर्थमा के छ भन्दाखेरि त्यो चाहिँ हो वाटर। बट वाटर was thought by the ancients to be an element. हामीले क्लास 8 मा पनि पढेको थियो। पहिलाको मान्छेले चाहिँ वाटरलाई कम्पाउन्ड हैन एलिमेन्ट भन्थ्यो। Now we can exactly determine the relative weights of hydrogen and oxygen as 2.0160 is to 16। हामी अहिले चाहिँ यो हाइड्रोजन र अक्सिजनको वेट भन्छ, त्यो वेटको रेसियो हामी अहिले एक्ज्याक्टली क्याल्कुलेट गर्न सक्छ, व्हिच इज अप्रोक्सिमेटली 1:8। नाउ वी क्यान जेनरेट दिस मोस्ट युजफुल कम्पाउन्ड इन द ल्याबोरेटरी, बट फर इट्स ह्युज डिमान्ड वी सोली डिपेन्ड एन्ड रिलाइ अन द नेचुरल रिसोर्सेस अफ वाटर, लेक्स, रिभर्स, स्प्रिङ्स, वेल्स एन्ड अन्डरग्राउन्ड वाटर। आजको टाइममा चाहिँ हामीले वाटर यानि कि पानीलाई चाहिँ ल्याबोरेटरीमा बनाउनु पनि सक्छ, तर यसको डिमान्ड एकदमै बेसी छ। हामीले एभ्री डे एभ्री कामको लागि हामी पानी युज गर्छ। सो हामीले हाम्रो वाटर डिपेन्डेन्सको लागि चाहिँ हामी यो ल्याबोरेटरीमा बनाएको होइन, नेचुरल सोर्सेसहरूमा हामी डिपेन्ड हुन्छ। लाइक लेक भयो, रिभर्सहरू, खोलाहरू भयो, झरनाहरू भयो, धाराहरू भयो, पानी कुपतिरबाट हामी पानी युज गर्छ। In the many thousands of years that human beings have been on the earth, they have done a great deal to save their environment. मान्छे हाम्रो यो अर्थमा सिभिलाइज भएको कति थाउजन्ड एन्ड थाउजन्ड इयर्स भयो होइन, मान्छे यहाँ सुरु भएको, मान्छेको एक्जिस्टेन्स भएको, र यसमा हामीले हाम्रो इन्भाइरोमेन्टलाई डिफ्रेन्ट टाइपले सेभ गरेको छ, तर मतलब चेन्ज गरिदिएको छ। तर अनफर्चुनेटली इट सिम्स द्याट दे हेभ सेभ्ड इट इन्टु द फर्म अफ अ नोज ready to hang them before many years have passed। तर एक प्रकारले अहिले चाहिँ हामीले यस्तो प्रकारले इन्भाइरोमेन्टलाई डिग्रेड गरेको छ कि हाम्रो अगाडि चाहिँ ह्याङ गर्नुको लागि डोरी झुन्डेको जस्तो भइरहेको छ। हाम्रो अगाडि चाहिँ डेन्जरस खतरा हाम्रो अगाडि छ बिकज अफ द डिग्रेडेसन अफ इन्भाइरोमेन्ट। अलराइट, लाइफ इज द अदर नेम अफ वाटर। पानीलाई चाहिँ हामी जीवन पनि भन्छ, लाइफ पनि भन्छ, त्यही कारण चाहिँ लाइफ इज द अदर नेम अफ वाटर। वाइ डु वी कल सो? किन त्यस्तो भन्छ हामी भन्दाखेरि, नम्बर 1, नियरली 3/4 अफ द अर्थ सर्फेस इज कभर्ड विथ वाटर। अर्थको चाहिँ 4 भागमा 3 भाग तिमीलाई म यहाँ देखाइदिएको छु। जस्तै यो अर्थ भयो, अर्थलाई 4 भागमा बाँड्दियो होइन, 4 भागमा बाँड्दियो भने सर्फेसको, अर्थको सर्फेसको चाहिँ 3 भाग जति चाहिँ यति चाहिँ पानी छ, यति बिग्न छ पानी। नम्बर 2, वाटर अकाउन्ट्स फर नियरली 2/3 अफ द मास अफ द एडल्ट ह्युमन बडी। अब हाम्रो बडीमा हेऱ्यो भनेदेखि चाहिँ 3 भागमा 2 भाग जति चाहिँ पानी नै छ। नम्बर 3, 93% अफ द मास अफ द ह्युमन एम्ब्रायो इन द फर्स्ट मन्थ इज वाटर। नानी भर्खरै बनिँदै गरेको हुन्छ आमाको कोखमा, त्यतिखेर त्यो 93% नै उसको चाहिँ के हुन्छ? पानी हुन्छ उसको बडीमा। त्यति पानीको इम्पोर्टेन्स छ हाम्रो लाइफमा। नम्बर 4, अ वास्ट मेजोरिटी अफ एक्वाटिक लाइभ्स आउ देयर लाइभ्स टु वाटर। एक्वाटिक लाइभ्सहरू भयो, एक्वाटिक प्लान्ट्स, एक्वाटिक एनिमल्स, उनीहरू सबै पानीमा निर्भर हुन्छ। पानी बिना, जस्तै माछालाई हामीले पानीबाट बाहिर अलिक एकछिनको लागि पनि निकालिदियो भने माछा मर्छ। सो दे आर डिपेन्डेन्ट अन वाटर। नम्बर 5, द फर्स्ट लिभिङ अर्गानिजम्स अपियर्ड इन वाटर। सबभन्दा पहिला चाहिँ लिभिङ अर्गानिजम्स कहाँबाट सुरु भयो भन्दा थ्योरी अफ इभोल्युसनले भन्छ
सुरु चाहिँ पानीबाटै भएको एमिबा भन्छ नि त हैन फर्स्ट अर्गानिजम सो त्यो पनि सुरु भएको पानीबाटै नै हो Thus water is the most necessary material for human survival सो हामी जीवन जिउनुको लागि जीवित रहनुको लागि चाहिँ पानी चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो How comes that to be so सो यो इम्पोर्टेन्ट छ भने इम्पोर्टेन्ट छ रहेछ भनेर त हामीले पढ्यो सो किन छ कसरी छ त्यो चाहिँ हामीले यहाँ बताएको छ It is the property, both physical and chemical, of water that are strikingly different from those of other substances, and that uniqueness of water makes it responsible to determine the nature of the physical and biological world. यसको प्रपर्टीको कारणले गर्दाखेरि यसको दुई प्रकारको प्रपर्टी हुन्छ both physical and chemical. एउटा बाहिरबाट देख्ने लाइक कलर त्यो सल्युट छ कि हैन लिक्विड छ कि र अर्को भित्रबाट हेर्ने त्यसको मोलिकुलर स्ट्रक्चर त्यसलाई केमिकल प्रपर्टीज भन्छ यो वाटरको चाहिँ प्रपर्टिजहरु अरु सब्स्टेन्सको भन्दा एकदमै डिफरेन्ट छ र युनिक छ त्यसले गर्दा नै हाम्रो बायोलोजिकल वर्ल्डलाई यसले राखेको छ जीवित राखेको छ युनिक फिचर इन इट्स फिजिकल प्रपर्टी इन्क्लुड्स इट्स डेन्सिटी टेम्परेचर प्याटर्न एउटा युनिक फिचर चाहिँ वाटरको के छ भन्दाखेरि टेम्परेचरमा चाहिँ यसको डेन्सिटीको प्याटर्न जस्तो चाहिँ एनोमलस एक्सपेन्सन अफ वाटर भनेर हामीले भन्छ जस्तो अरु कुरा चाहिँ हिट दिँदाखेरि एक्सप्यान्ड हुन्छ चिसो भयो भने कन्ट्र्याक्ट हुन्छ तर वाटरमा चाहिँ त्यो चाहिँ युनिफर्म छैन त्यो पछि गएर पर्छ त्यसलाई हामी एनोमलस एक्सपेन्सन अफ वाटर भन्छ द स्पेशलिटी इन केमिकल प्रपर्टी इन्क्लुड्स इट्स एबिलिटी टु बिहेभ एज बोथ एसिड एन्ड बेस अब पानीको अर्को खासियत के छ भन्दाखेरि यो चाहिँ एसिड जस्तो बिहेभ गर्छ बेस जस्तो बिहेभ गर्छ टु एक्ट एज एन एक्सिलेन्ट सल्भेन्ट एन्ड इट्स रिएक्टिभिटी विथ अदर्स अर्को चाहिँ सल्भेन्टको रूपमा जस्तै हामीले चिनी फिट्नु पर्यो पानी नै हाल्छ नुन फिट्नु पर्यो पानी नै हाल्छ थुप्रै कुरामा हामीले कुनै पनि चीजलाई सल्युसन बनाउनु पर्यो भनेदेखि चाहिँ वाटर युज गर्छ त्यही कारण इट इज एन एक्सलेन्ट सल्भेन्ट एन्ड इट्स रिएक्टिभिटी विथ अदर्स अरूसँग जुन प्रकारले रिएक्सन हुन्छ त्यसले गर्दा नै वाटर बिकम्स भेरी इम्पोर्टेन्ट र यहाँ तलपट्टि देख्छ फिजिकल प्रपर्टिज अफ वाटर द्याट इन्फ्लुएन्स्ड प्रोलिफरेसन एन्ड मेन्टेनेन्स अफ लाइफ अब कुन चाहिँ फिजिकल प्रपर्टिज वाटरको जसले गर्दाखेरि चाहिँ लाइफ प्रोलिफरेसन एन्ड मेन्टेनेन्स प्रोलिफरेसन भनेको जीवन फैलिँदै जानु र मेन्टेनेन्स भनेको त्यसलाई मेन्टेन गरेर बचाएर राख्नु कुन कुन प्रपर्टीले रोल प्ले गर्छ भन्दा चाहिँ यहाँ दिएको छ तिमीले याद गर्ने हो ल सम फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ वाटर हेल्प इन डिफरेन्ट फिजियोलोजिकल प्रोसेसेस व्हिच आर लिस्टेड बिलो फिजिकल प्रपर्टिजहरु यहाँ देख्छ कुन प्रपर्टीको कारणले के फाइदा छ हाम्रो लाइफमा भन्दा नम्बर 1 Water is liquid at room temperature. पानी चाहिँ room temperature means normal temperature मा राख्यो भनेदेखि चाहिँ liquid हुन्छ सो त्यसको फाइदा के रहेछ water acts as a medium where different reaction take place यसले medium को काम गर्छ पानीले एउटा medium को काम हाम्रो त्यही कारण त blood मा मेरे भने water हुन्छ हैन अब यदि room temperature मा फ्रिज हुने भएदेखि त पानीले हामीलाई हाम्रो लाइफलाई बचाएर राख्ने थिएन प्लान्ट्सहरुमा पनि पानी नै सर्कुलेट हुन्छ जाइलमबाट हैन वाटर इज कलरलेस वाटर कलरलेस भएको कारणले के फाइदा छ हाम्रो लाइफमा सिन्स वाटर इज कलरलेस सनलाइट क्यान रिच अप टु द बटम अफ एनी वाटर बडी सो एक्वाटिक प्लान्ट्स क्यान इजिली गेट सनलाइट फर फोटोसिन्थेसिस कलरलेस भएको कारणले गर्दा समुद्रतिर ओशन्सतिर वाटर बडीजतिर माथिबाट आएको सनलाइट इजिली तलै बटमसम्म नै जान्छ त्यसैकारणले गर्दा त्यहाँको प्लान्ट्सहरुले फोटोसिन्थेसिस गर्छ र उनीहरु बाँच्छ यदि वाटर कलरलेस नभएको भएदेखि चाहिँ त्यो प्लान्ट्सहरुलाई एक्वाटिक प्लान्ट्सहरुलाई ह्याम्पर हुने थियो ओके नम्बर 3 स्पेसिफिक हिट अफ वाटर इज भेरी हाई अर्को चाहिँ स्पेसिफिक हिट भन्छ सर्टन क्वान्टिटी अफ वाटरले कति हिट एब्जर्ब गर्न सक्छ त्यसलाई स्पेसिफिक हिट भन्छ त्यो चाहिँ बेसी हुन्छ मिन्स बेसी हिट एब्जर्ब गरेर मात्र यो तातिन्छ यसको चाहिँ फाइदा के रहेछ वाटर निड्स लार्ज अमाउन्ट अफ हिट फर इन्क्रिमेन्ट अफ टेम्परेचर सो टेम्परेचर बढ्नुको लागि पुरा तातो चाहिन्छ सो द टेम्परेचर अफ ह्युमन बडी डज नट चेन्ज विथ क्लाइमेट त्यही कारण चाहिँ बाहिरको क्लाइमेटिक कन्डिसन्स पुरा भ्यारी गरे पनि हाम्रो बडीको टेम्परेचर चाहिँ अलमोस्ट सेम बस्छ कन्स्ट्यान्ट बस्छ लाइक हामी 20 डिग्री सेल्सियसमा बस्दा पनि हाम्रो टेम्परेचर त्यही हुन्छ हामी 30 मा बस्दाखेरि पनि हाम्रो टेम्परेचर त्यही हुन्छ किनकि वाटर हैज हायर स्पेसिफिक हिट नम्बर 4 द बोइलिङ पोइन्ट अफ वाटर इज 100 डिग्री सेल्सियस एट नर्मल टेम्परेचर एन्ड प्रेसर नर्मल टेम्परेचर प्रेसरमा चाहिँ
वाटरको बोइलिङ पोइन्ट चाहिँ 100 डिग्री सेल्सियस भएको कारणले गर्दाखेरि चाहिँ के फाइदा हुन्छ सिन्स बोइलिङ पोइन्ट अफ वाटर इज भेरी हाई द इभापोरेसन अफ वाटर निड्स लार्ज अमाउन्ट अफ हिट त्यो पानी इभापोरेट हुनुको लागि चाहिँ थुप्रो हिट त्यसले एब्जर्ब गरेर मात्रै आफू इभापोरेट हुन्छ त्यसले गर्दाखेरि यो फाइदा के छ हाम्रो लाइफमा भन्दा सो आवर बडी बिकम्स कोल्ड ड्युरिङ स्वेटिङ हाम्रो पसिना आउँदाखेरि चाहिँ त्यो पसिना ओभाउँदाखेरि पुरा त्यसले हिट लिएर जान्छ सो हाम्रो बडीलाई त्यसले कुल राख्छ त्यो पनि एउटा फाइदा छ अर्को क्यापिलरी एक्सन भनेको चाहिँ सानो क्यापिलरी ट्युब भन्छ लाइक हाम्रो केस जस्तो त्यस्तो ट्युबमा चाहिँ वाटर त्यो सर्फेस टेन्सनले गर्दाखेरि त्यो माथि आउँछ जसरी चढ्छ जस्तो हामी त्यसको सिम्पल इक्जाम्पल हेर्नु पर्यो भनेदेखि एउटा कपडालाई चाहिँ सुतीको कपडालाई पानीमा डुबाइदियो भने त्यो पानी यसो माथि सोचिँदै आउँछ त्यसलाई क्यापिलरी एक्सन भन्छ त्यस्तो चाहिँ वाटरमा हुन्छ त्यसले फाइदा के गर्छ लिभिङ अर्गानिजम्समा भन्दाखेरि वाटर ड्रपलेट्स रिमेन क्याप्चर्ड इन द सोइल एउटा त माटोमा पानीको ड्रपलेट क्याप्चर भएर बस्छ पानी मतलब माटो भिजेर बस्छ र प्लान्ट एब्जर्ब्स दिस वाटर थ्रु रुट हेयर त्यो पानीलाई चाहिँ जराहरूबाट रुट हेयरबाट त्यसले एब्जर्ब गर्छ प्लान्ट्सहरूले नम्बर 6 वाटर इज अ भेरी गुड सल्भेन्ट अघि पनि हामीले भने एउटा गुड सल्भेन्ट हो कुनै पनि प्रकारको सल्युसन्स हामी बनाउन सक्छ यसले चाहिँ हाम्रो लिभिङ अर्गानिजममा के फाइदा पुर्याउँदो रहेछ वाटर क्यान डिजल्भ अ लार्ज नम्बर अफ सलिड लिक्विड एन्ड ग्यासेस आयोनिक एन्ड कोभ्यालेन्ट कम्पाउन्ड सो वाटर हेल्प्स इन द ट्रान्सपोर्ट अफ सब्सटेन्स फ्रम वान पार्ट अफ द बडी टु अदर सो पानीले चाहिँ गुड सल्भेन्ट भएको कारणले गर्दाखेरि न्युट्रिएन्टहरू एउटा जग्गादेखि अर्को जग्गामा पुर्याउने काम गर्छ जस्तो कि हाम्रो बडीमा हामीले खाएको कुरालाई ब्लडले लान्छ ब्लडमा पनि म्याक्सिमम के हुन्छ वाटर त्यही वाटरको कारणले एउटा जग्गादेखि न्युट्रिएन्ट्स अर्को जग्गामा जान्छ प्लान्ट्सहरुमा हेर्यो भने रुटबाट प्लान्टको लिफदेखि लिएर ट्विक्ससम्म सबैमा वाटर्स ट्रान्सपोर्टेसन हुन्छ हो के न त्यसले गर्दा वाटरको चाहिँ प्रपर्टिजको कारणले गर्दा वाटरले चाहिँ हाम्रो लाइफलाई मेन्टेन गरेर राख्छ दैट इज वाइ वाटर इज भेरी भेरी इम्पोर्टेन्ट अब यहाँ हामी पढ्छौँ फिजिकल प्रपर्टिज अफ वाटर कस्तो हुन्छ प्रपर्टिज नम्बर 1 प्योर वाटर इज अ टेस्टलेस ओडरलेस कलरलेस सब्सटेन्स प्योर वाटरको चाहिँ टेस्ट पनि हुँदैन गन्ध पनि हुँदैन कलर पनि हुँदैन नम्बर 2 इट्स मेल्टिङ पोइन्ट इज 0 डिग्री सेल्सियस एन्ड बोइलिङ पोइन्ट इज 100 डिग्री सेल्सियस एट 1 एटमोस्फियर नर्मल टेम्परेचर एन्ड प्रेसर भन्छ त्यसमा चाहिँ आइसलाई हामीले मेल्ट गराउनु पर्यो भने त्यसको टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस बनाउनु पर्छ त्यतिखेर चाहिँ राइट एट 0 डिग्री सेल्सियस आइस स्टार्ट्स मेल्टिङ र त्यो फेरि पानी बन्नेको लागि हामी तताउँदै 100 डिग्री सेल्सियस पुग्यो भनेदेखि चाहिँ फेरि त्यो के हुन थाल्छ बोइल हुन थाल्छ In the previous chapter we have discussed how boiling point depends on pressure. Greater the pressure, higher the boiling point, and that provides the working principle of a pressure cooker. Previous chapter मा तिमीहरुको कन्सेप्ट दिएको छ तिमीले बुझेको छैन भने पनि बुझिराख जति कुनै पनि एउटा चीजको प्रेसर बढ्छ कुनै पनि एउटा जग्गाको बोइलिङ पोइन्ट पनि के हुन्छ रेज हुन्छ प्रेसर जति बढ्यो बोइलिङ पोइन्ट बढ्छ बोइलिङ पोइन्ट भनेको बढ्नु भनेको बेसी टेम्परेचर सम्म पुग्नु त्यही कारण चाहिँ यही प्रिन्सिपलबाट चाहिँ प्रेसर कुकरले खाना छिटो बनाएको किन भन्दा प्रेसर कुकरमा चाहिँ प्रेसर बेसी हुन्छ प्रेसर बेसी भएको कारणले गर्दा बेसी टेम्परेचरमा बोइल हुन्छ बेसी टेम्परेचरमा बोइल हुनु भनेको तातो बेसी हुनु भनेको छिटो पाक्नु त्यसले गर्दा प्रेसर कुकरमा छिटो पाक्छ increase of pressure shows on opposite effect in case of freezing which goes below 0 degree celsius under P greater than 1 atmospheric pressure तर प्रेसर बढाइदियो भनेदेखि चाहिँ फ्रिजिङ पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि उल्टा असर पार्छ प्रेसर बढाइदियो भने फ्रिजिङ पोइन्ट चाहिँ बिलो जान्छ लाइक 0 डिग्री हुन्छ नर्मलमा प्रेसर बेसी छ भनेदेखि चाहिँ -1 -2 -3 यसरी पिछाडी हुँदै जान्छ सो दिज अल आर द प्रपर्टिज अफ वाटर र नेक्स्ट क्लासमा चाहिँ हामी पढ्छ क्वालिटी अफ पोर्टेबल र सेफ टु ड्रिङ्क वाटर पिउनु लायक पानीमा के प्रपर्टिजहरु हुनुपर्छ त्यसबाट कन्टिन्यू गर्छ तिमीले यहाँसम्म चाहिँ मजाले एकपल्ट थरो रिडिङ गर्छ यो प्रपर्टिजहरु जसको कारणले चाहिँ हाम्रो लाइफ मेन्टेनेन्समा के रोल प्ले गरेको छ त्यो चाहिँ याद गर्छ तिमीले आजको लागि होमवर्क के हो तिम्रो ओके